नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा शनिबार 5042 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि, 68 जना संक्रमितको मृत्यु। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा उहाँ निकटका 13 जना मन्त्रीलाई बिदा, उप प्रधानमन्त्री ईश्वर पोखरेल सहितका 13 मन्त्री हटाइए। सहकारी संस्थाले दूध संकलन केन्द्र सुरु गरेपछि छथर गाउँपालिका 4 फाक्चा माराका किसानहरूको जीवनस्तर उस्किँदै अहिले गाउँमै दूध बिक्री। धरान 11 मा पनि सहयोग गर्दै रेलवे युथ क्लब हालै शपथ ग्रहण गरेका उप प्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिप्रति गम्भीर आपत्ति। मानवीय पक्षलाई ध्यान दिँदै धरानमा युवाहरू शव व्यवस्थापनमा, सेउती स्थित मुक्तिघाटमा युवाहरू शव व्यवस्थापन गर्दै। धनकुटामा पछिल्लो समय बाख्रा पालन व्यवसाय फस्टाउँदै प्रदेश सरकारबाट पनि किसानलाई अनुदान। र यसपटक विश्व वातावरण दिवस औपचारिकतामै सीमित। समाचार अब विस्तारमा। नेपालमा शनिबार 5042 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3540 जनाको पीसीआर र 1502 जनाको एन्टिजेन परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उक्त अवधिमा 8243 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 68 जना संक्रमितको निधन भएको छ। 4,84,373 जना संक्रमण मुक्त भएका छन् भने 7,779 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 11,471 को पीसीआर र 5,343 जनाको एन्टिजेन परीक्षण भएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा उहाँ निकटका 13 जना मन्त्रीलाई बिदा दिनुभएको छ। उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री वसन्त नेङवाङ बाहेक सबै मन्त्रीलाई बिदा दिनुभएको हो। एमाले महासचिव ईश्वर पोखरेल सहित 9 मन्त्री र 3 राज्य मन्त्रीको पदचट भएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, संस्कृति पर्यटन तथा नागरिक मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्याल, सञ्चार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फे बिदा हुनुभएको छ। यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश कठुन्ना, वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोलाई पनि बिदा गरिएको छ। त्यस्तै स्वास्थ्य राज्य मन्त्री नवराज राउत, शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर र उद्योग राज्य मन्त्री विमला विकलाई पनि बिदा गरिएको छ। शुक्रबार ओलीले 3 उप प्रधानमन्त्री सहित 12 मन्त्री र 2 जना राज्य मन्त्रीको शपथ ग्रहण गराउनु भएको थियो। नयाँ आउने मन्त्री पदमा अधिकांश महन्त ठाकुर समूहका मन्त्रीलाई नियुक्त गरिएको छ। सहकारी संस्थाले दूध संकलन केन्द्र सुरु गरेपछि छथर गाउँपालिका 4 फाक्चा मारा कार्की गाउँका किसानहरूको दूध बिक्रीबाट जीवनस्तर उस्किन थालेको छ। सिंहदेवी पशुपालन सहकारी संस्थाले दूध संकलन केन्द्र सञ्चालन सुरु गरेपछि जीवनस्तर उस्किन थालेको हो। गाउँ नजिकै दूध संकलन केन्द्र र डेरी नहुँदा यहाँ उत्पादित दूध धनकुटाको सिधुवा बजार पुर्याउनु पर्ने बाध्यता थियो। सहकारीका कारण यहाँको किसानको जीवनस्तर उस्किन थालेको दिलबहादुर कार्कीले बताउनुभयो। सहकारी आङ्गनमा सहकारी स्थापना भइसकेपछि अहिले चाहिँ यहाँ दूध बेच्न पनि सहज भएको छ। हाम्रो आर्थिक जीवनस्तर हाम्रो सहकारी संस्थामा आबद्ध सम्पूर्ण र यहाँ वरिपरि सहकारीको वरिपरिका मान्छेको जीवनस्तर पनि राम्रोसँग उक्सेको छ। किसानले इलामबाट युवा स्वरोजगार कार्यक्रम मार्फत सहुलियत ब्याजमा ऋण लिएर 7 वटा उन्नत जातको गाई भित्राएका थिए। स्थानीय जातको गाई भैँसी पाल्दै आएका किसानले अहिले उन्नत जातको गाई खरिद गरेर व्यावसायिक पशुपालन गरिरहेको त्रिलोचन भट्टराईले बताउनुभयो।
गाउँकै त्यस्तै लोकल गाईहरू पालेका थियौँ, लोकल भैँसीहरू पालेका थियौँ। अनि त्यो पाले आधारमा हाम्रो त्यस्तो दुध आम्दानी पनि थिएन। त्यस पछाडि यो सहकारीको कार्यक्रम आएपछि हामीले उन्नत जातका पशुहरू, गाईहरू, भैँसीहरू, अनि त्यसमा यहाँलाई कृषि पेसामा आबद्ध भएको जस्तो मल बिउ बिजनहरू, उन्नत जातका घाँसहरू यो प्रशस्त रूपमा यहाँ भित्राएका पनि छन्। यस वर्ष मात्रै प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट 25 लाख, संस्थाको 8,39,000 गरी 33,39,000 लगानीमा व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन गरेको छ। किसानहरूको जीवनस्तर उकास्न सहकारी मार्फत विभिन्न सामग्रीहरू प्रदान गर्दै आएको संस्थाका अध्यक्ष सूर्य कार्कीले बताउनुभयो। हामीले प्रदेश सरकार मार्फत र हाम्रो स्थानीय तह मार्फत चाहिँ कृषकहरूको जीवनस्तर उकास्नका लागि हामीले च्यापकटर, मोटरसाइकल च्यापकटर मेसिन भयो, बहुवर्षीय घाँस, उन्नत डाले तथा भुइँ घाँस अनि मिल्क क्यानहरू, समग्र रूपमा मिल्क क्यानहरू वितरण गरेर चाहिँ किसानहरूलाई प्रोत्साहन गरेका छौँ। यहाँभन्दा अगाडि जुन सहकारी नभएको अवस्थामा चाहिँ किसानले यसरी चाहिँ राहत महसुस गरेका थिएनन्, अहिले किसान चाहिँ एकदम प्रोत्साहित भएका छन्। दुध बिक्री नै यहाँका किसानहरूको मुख्य आम्दानीको स्रोत बनेको छ। 7 लिटरदेखि 18 लिटरसम्म दुध उत्पादन गर्दै आएका छन्। धरान सत्र रेलवे युथ क्लबले आफ्नै वडाका अति विपन्न गरिब ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई दिँदै आएको खाद्यान्न, औषधि र निशुल्क एम्बुलेन्स सेवा अब धरान 11 वासीलाई पनि दिन थालेका छन्। क्लबले कोभिड-19 राहत सहयोग कोष स्थापना गरी सहयोग गर्दै आएकोमा धरान 11 का विभिन्न टोलवासीलाई पनि सहयोग गर्न थालिएको अभियानका संयोजक नरसिंह राईले बताउनुभयो। अभियानको क्रममा हालसम्म 84 घरलाई राहत वितरण गरिसकेको र जसमध्ये 7 परिवार अन्य वडाका रहेका छन्। यस क्रममा नवनियुक्त उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको बहुराष्ट्रिय मुलुक निर्माण गर्ने अभिव्यक्तिप्रति क्लबले गम्भीर आपत्ति जनाएको छ। अभिव्यक्ति नसच्याए युवाहरू आफू निकट राजनीतिक दलहरूसँग सहकार्य गरी सडकमा ओर्लिने समेत चेतावनी दिएका छन्। निषेधाज्ञाका कारण दैनिकी असहज बनेपछि मोरङका जंगल आसपासका मानिसहरू निगुरो टिपेर छाक टार्न थालेका छन्। निषेधाज्ञाका कारण बजारमा सहज रूपमा तरकारी नपाउने तथा पाइए पनि अधिक महँगो भएपछि निगुरो टिप्न आएको बेलबारी इमान सिंह चौकी अम्बिका सुयलले बताउनुभयो। बेलबारी स्थित जंगलमा धेरै निगुरो हुने भएकाले बिक्री गर्नेहरूले समेटेर टिपेर लाने गरेपछि आफूहरू पनि छाक टार्नका लागि मात्र आउने गरेको जानकारी दिनुभयो। आज चाहिँ हामी गाउँको 4-5 जना दिदीबहिनीहरू मिलेर हैन निगुरो खोज्न आएको। हामी चाहिँ यो लकडाउनले गर्दाखेरि निषेधाज्ञाका कारण काम नभएकाले निगुरो टिप्न आउने गरेको उहाँहरू बताउनुहुन्छ। सब्जी छैन है, अनि अब सब्जीको लागि अब के लकडाउन छ, लकडाउन अब बजारमा जान पाइँदैन, अनि यसो निगुरो यसो टिपेर ल्यायो, अनि अब यहाँ यसो सब्जी खानको लागि हो। लकडाउनको बेलामा अब सबै ठाउँ बन्द छ, सब्जीको महँगी धेरै नै ज्यादा छ। त्यस कारणले गर्दाखेरि यतिखेर अब गाउँघरमा सब्जी पनि छैन, त्यही भएर काम पनि छैन। त्यही भएर यसो साथीभाइ जङ्गलमा जाउन टाइम पास पनि हुने, फ्रीमा पाइने अर्ग्यानिक यो निगुरो टिपौँ भनेर हामी चाहिँ सब्जी टिप्न आएको। मोरङको बेलबारी, कानेपोखरी, पथरी, लेटाङ लगायतका क्षेत्रका जंगलमा त्यसै उम्रिने जंगली निगुरो तथा जिब्री साग खोजेर जीविकोपार्जन गर्नेको संख्या धेरै छ। इलाका प्रहरी कार्यालय बेलबारीले मोटरसाइकल चोरी आरोपमा शुक्रबार राति 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 20 का 38 वर्षीय कोप बलबहादुर गुरुङ, सोही ठाउँका 39 वर्षीय भवेश भन्ने सुभाष लिम्बू, 30 वर्षीय मचिन राई, 21 वर्षीय गोलमोल राई, 19 वर्षीय रोमन परियार र 21 वर्षीय राते भन्ने मनोज परियारलाई पक्राउ गरिएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार जेठ 2 गते राति मोरङ सुन्दर हरैचा नगरपालिका 4 बलिया स्थित मीना कुमारी विकको घरमा डेरा गरी बस्ने मदन कुमार चौधरीको नाममा रहेको प्र 105-001
प 0061 नम्बरको मोटरसाइकल चोरी गरेका थिए। चोरी भएको मोटरसाइकल खोज्ने क्रममा प्रहरीले इटहरी महानगरपालिका 13 का 28 वर्षीय राजेश मेहताको घरबाट शुक्रबार राति सो मोटरसाइकल बरामद गरेको थियो। मानवीय पक्षलाई ध्यान दिँदै धरानमा युवाहरू शवव्यवस्थापनमा लागि परेका छन्। धरान 15 का युवाहरू सेउती मुक्तिघाटमा शव व्यवस्थापनमा लागेका हुन्। हिजो 2 जना संक्रमितको शव व्यवस्थापन गरेका थिए। हालसम्म 14 जनाको अन्त्येष्टि गरिएको छ, जसमध्ये 13 जना कोरोनाबाट मृत्यु भएका हुन्। 1 जना भने प्रहरी जवान रहेका थिए, जसको मृत्यु खोलामा डुबेर भएको थियो। बाँझेघरा सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष तथा एमालेका युवा नेता कुमार भारतीले सम्पूर्ण व्यवस्थापन आफैले गरिदिने गरेको बताउनुभयो। कतिपय आफन्त नभएको हकमा युवाहरूले दाह संस्कारमा पनि सहयोग गर्दै आएको भारतीले बताउनुभयो। उक्त घाटमा शव व्यवस्थापन गर्न आवश्यक दाउरा पनि वडा कार्यालयले सहयोग गरिरहेको छ भने धरान उपमहानगरपालिकाले पनि दाउरा व्यवस्थापनमा सहयोग गरिरहेको सेउती मुक्तिघाटका सचिव राजकुमार खत्रीले बताउनुभयो। आवश्यक परेको खण्डमा अझै साथ सहयोग गर्न पछि नहट्ने कुरा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष राजन कुमार मोक्तानले बताउनुभयो। धरानका केही घाटमा कोरोनाबाट मृत्यु भएकाहरूलाई जलाउन रोकेपछि धरान 15 मा मुक्तिघाट निर्माण गरिएको हो। धनकुटामा पछिल्लो समय बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। प्रदेश सरकारले किसानलाई अनुदान उपलब्ध गराउन थालेपछि किसान बाख्रा पालनमा आकर्षित भएका हुन्। प्रदेश सरकारले सवारीका किसान इच्छा बहादुर रायलाई आधुनिक खोर बनाउन अनुदान दिएपछि रायको बाख्रा पालन फस्टाउँदै गएको छ। केही महिना अघि 2 वटा बाख्राबाट बाख्रा पालन सुरु गर्नुभएका रायले हालसम्म 6 लाख रुपैयाँ लगानी गरिसक्नु भएको छ। प्रदेश सरकारबाट यो वर्ष आधुनिक खोर निर्माणका लागि 5 लाख रुपैयाँ अनुदान प्राप्त भएको छ। रायको फर्ममा अहिले उन्नत जातका बोयर बाख्रा रहेका छन्। पहिलेदेखि 2-4 पाल्दैछु। जुन मतदण्ड पीडित भएको हुँदाखेरि अनुदान पाउँछु भन्ने मैले यो बाख्रा फर्म दर्ता गरेपछि अनुदान मिलाइन्छु भन्नलाई एकजना परदेशी मान्छे हुनुहुँदो रहेछ। उहाँ सर आएर चाहिँ मतदण्ड पीडित के गर्न चाहन्छस् भन्नुभयो। म जग्गा पनि छ, पानी पनि छ, मलाई यो मलको आवश्यकता हुँदाखेरि बाख्रा पाल्नको चाहिँ रहर छ भनेर भने। देशमा भएको सशस्त्र द्वन्द्वमा विद्रोही पक्षमा लागेका रायले देशमा आएको शान्ति प्रक्रियापछि बहुतारिएर बस्नु भएको थियो। रायको फर्ममा अहिले 100 भन्दा बढी बाख्रा रहेका छन्। बाख्रा पालनबाट हालसम्म आम्दानी नभए पनि अब आम्दानी हुने रायले बताउनुभयो। 10 वर्ष महाबाइसित डुलेर अनि फेरि साम्य भइसकेपछि चाहिँ म आएर यही बाख्रा पाल्ने, टमाटर खेती गर्ने, त्यसो गर्दै गएर चाहिँ अहिले यहाँसम्म आइपुगेको छु। र यो सरकारले दिएको सरकार छैन होला जस्तो लागेको थियो। यो 15-20 वर्ष मैले दुःख पाउँदा जे भए पनि गरिबका लागि सरकार रहेछ भन्ने कुरो मैले यो खुसी अहिले महसुस गर्दछु। बाख्रा पालन किसानहरूका लागि प्रदेश सरकारले सहयोग गरेपछि किसानहरू उत्साहित भएका छन्। इटहरी उपमहानगरपालिकाका कर शाखा प्रमुख नवीन भट्टराई नेतृत्वको टोलीले गरेको अनुगमनका विषयमा औषधि व्यवसायीले आन्दोलन गरेपछि उक्त विषयमा नागरिक समाज इटहरीले उपमहानगरलाई ध्यानाकर्षण पत्र बुझाएको छ। भट्टराईको नेतृत्वमा जेठ 19 गते अनुगमन गरिएको थियो। उक्त अनुगमनलाई लिएर औषधि व्यवसायीले आपत्ति जाहेर गर्दै आएका थिए। नागरिक समाजका अध्यक्ष सन्त बहादुर डुम्जन सहितको नेतृत्वको टोलीले इटहरी उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। उपमहानगरले विज्ञ तथा अन्य सम्बन्धित निकायको अनुपस्थितिमा नै अनुगमन गरेर पसल बन्द गरेको र उपमहानगरमा त्यस विषयमा बसेको बैठकमा उपमेयर लक्ष्मी गौतमले गैर जिम्मेवारीपूर्ण व्यवहार देखाएको भन्दै इटहरीका औषधि व्यवसायीले जेठ 20 गते सबै पसलहरू बन्द गरेका थिए। सोही विषयमा नागरिक समाजले ध्यानाकर्षण पत्र बुझाएको छ। पत्र मार्फत नागरिक समाजले यस्तो अवस्थामा स्वास्थ्य संस्था बन्द गर्नु अभिशाप
भएको भन्दै त्यो नगर्न व्यवसायीलाई अनुरोध गरेको छ। यो कोबाट गल्ती भएको त्यस विषयमा छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नागरिक समाजले सुझाएको छ। यस्तै 20 गतेको छलफलमा उपप्रमुख लक्ष्मी गौतमले नागरिक समाजको मर्म भावना नबुझौँ आफ्नै वक्तव्य दिएको भन्दै छलफलको क्रममा भएको प्रतिकूल परिस्थितिप्रति पनि नागरिक समाजको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। नेपाल तरुण दल सुन्दर हरैचा कार्य समितिले मोरङको सुन्दर हरैचामा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रगत अभावलाई मध्यनजर गर्दै गरिएको रक्तदान कार्यक्रममा 158 युनिट रगत सङ्कलन भएको संयोजक मिलन श्रेष्ठले बताउनुभयो। श्रेष्ठले जनताका सुख दुःखलाई तरुण दलले साथ दिने बताउनुभयो। कार्यक्रममा डाक्टर देवराज घिमिरेले कोरोना सम्बन्धी जनचेतना फैलाउनुका साथै मास्क सेनिटाइजर वितरण गरिएको जनाइएको छ। नेपालमा लकडाउन भएसँगै नेपाल तरुण दल सुन्दर हरैचा नगर कार्य समितिले विगत 1 महिनादेखि राहत वितरण, संक्रमित व्यक्तिको घर घरमा सेनिटाइजर छर्कने, मास्क वितरण लगायतको कार्य गर्दै आएको तरुण दलका नेता कुन्दन ढुङ्गानाले बताउनुभयो। यसपटक विश्व वातावरण दिवस सामान्य रूपमा मनाइएको छ। इटहरी उपमहानगरले कोरोनाका कारण औपचारिक रूपमा मात्रै मनाइएको जनाएको छ। इटहरी उपमहानगरपालिकाले वृक्षारोपण गरेको छ। जंगलभित्रको सहर बनाउने योजना अन्तर्गत प्रत्येक वर्ष बृहत वृक्षारोपण गर्दै आएको इटहरीले अहिलेसम्म 8000 रुख रोपिसकेको छ। यस वर्ष खनार, हाँसपोसा, तालतलया लगायत स्थानमा स्थानीय युवा तथा समाजसेवीको सहयोगमा 500 विभिन्न प्रजातिका फलफुल तथा फूलको बिरुवा रोपिएको छ। धरानमा पनि विविध स्थानमा वृक्षारोपण गरिएको छ। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा शनिबार 5042 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि, 68 जना संक्रमितको मृत्यु। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा उहाँ निकटका 13 जना मन्त्रीलाई बिदा, उपप्रधानमन्त्री ईश्वर पोखरेल सहितका 13 मन्त्री हटाइए। सहकारी संस्थाले दूध सङ्कलन केन्द्र सुरु गरेपछि छथर गाउँपालिका 4 फाक्चा माराका किसानहरूको जीवनस्तर उस्किँदै अहिले गाउँमै दूध बिक्री। धरान 11 मा पनि सहयोग गर्दै रेलवे युथ क्लब। हालै शपथ ग्रहण गरेका उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिप्रति गम्भीर आपत्ति। मानवीय पक्षलाई ध्यान दिँदै धरानमा युवाहरू सब व्यवस्थापनमा, सेउती स्थित मुक्तिघाटमा युवाहरू सब व्यवस्थापन गर्दै। धनकुटामा पछिल्लो समय बाख्रा पालन व्यवसाय फस्टाउँदै प्रदेश सरकारबाट पनि किसानलाई अनुदान। र यसपटक विश्व वातावरण दिवस औपचारिकतामै सीमित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।